आदिवासी जनजाति केन्द्र विभाग र नेपाली काङ्ग्रेस नेपाल आदिवासी जनजाति संघ द्वारा संयुक्त आयोजित प्रशिक्षण कार्यक्रमका सभापति तथा आदिवासी जनजाति विभाग केन्द्रीय संयोजक केन्द्रीय सदस्य पूर्व मन्त्री सीता गुरुङज्यू त्यस्तै गरी विशेष अतिथि युवा नेता नेपाली काङ्ग्रेसका केन्द्रीय अनुशासन विभागका संयोजक तथा पूर्व समिति उद्योग वाणिज्य तथा आपूर्ति समितिमा हुनुहुन्थ्यो उहाँ सभापति म चाहिँ सदस्य थिएँ पूर्व समितिको चाहिँ सभापतिज्यू र त्यस्तै गरी विशेष अतिथि अग्रज नेता आदिवासी जनजातिहरूको ढुकढुकी पूर्व मन्त्री नेपाल आदिवासी जनजाति सङ्घका केन्द्रीय सभापति इन्द्रबहादुर गुरुङज्यू र विशेष अतिथि त्यस्तै गरी यहाँ प्रशिक्षकको रूपमा यहाँ आउनुहुन्छ अरे भनेर सुनेको थिएँ मैले हाम्रो केन्द्रीय विश्व प्रकाश शर्माज्यू आइपुग्नु भएको छैन प्रमुख अतिथि पनि आइपुग्नु भएको छैन अहिलेसम्म अब आउने नआउने ठेगाना पनि छैन अब नाम पनि मैले लिएन तर आउने नआउने ठेगानै छैन जनताले आयोजन भयो भनेर हो कि के हो कि हो कि थाहै है र यस्तै गरी मान्य दिव्यमणि राज भण्डारीज्यू र अन्य मान्यज्यूहरू पूर्व मान्यज्यूहरू र विभिन्न जातीय सङ्घ संस्थाबाट सङ्गठनबाट पाल्नुभएका सङ्घका प्रमुखज्यूहरू र आज यो विशेष प्रशिक्षण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदिवासी जनजाति विभागका केन्द्रीय सदस्यज्यूहरू र आदिवासी नेपाल आदिवासी जनजाति सङ्घका पदाधिकारीज्यूहरू केन्द्रीय सदस्यज्यूहरू र प्रशिक्षकज्यूहरू मैले नाम लिनै पर्छ विश्व प्रकाश शर्माज्यू अघि नै मैले नाम लिएँ पुरुषोत्तम दाहालज्यू बालकृष्ण आबोङज्यू रामजी खोङ्ग्रेनज्यू र हाम्रो अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ कृष्ण खनालज्यू लगायत सम्पूर्णमा म व्यक्तिगत तर्फबाट नेपाल आदिवासी जनजाति सङ्घको केन्द्रीय सम्पादन समितिको सदस्यको तर्फबाट सबैलाई जय नेपालको अभिवादन टक्राउन चाहन्छु जय नेपाल र सबैलाई स्वागत र म धेरै कुरा स्वागत भाषण हो त्यसैले गर्दा म धेरै कुरा नराखिकन संक्षिप्तमा आजको यो कार्यक्रम किन र के को लागि र हामीले विशेष व्यक्तित्वहरू मात्र छानिएर आज किन यहाँ चाहिँ हामी भेला भएको छ भेला भइरहेका छौँ भन्ने विषयमा छोटकरीमा म केही कुराहरू राख्न चाहन्छु पहिलो नम्बर कुरो त नेपाल तब हामी सबैलाई थाहा छ एउटा बहुजातीय बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक भएको देश विविधतायुक्त देश विविधताभित्रको एकता भन्छौँ हामी तर एकता कहाँनिर छ खोज्नुपर्ने अवस्था छ त्यसैले गर्दा हामी आदिवासी जनजातिहरू यो देशमा लगभग 125 करोड 25 लाख जति हाराहारीमा छौँ विभिन्न जात जातिहरू गरेर 59 वटा जात जातिहरू सरकारले अहिले सूचीकृत गरेको छ त्योभन्दा बढी पनि होला तर समग्रमा तथ्याङ्क हेर्ने हो भने 125 लाख जति छ भने 1 करोड 25 लाख तर हामी सङ्ख्यामा यदि हुँदाहुँदै पनि राज्य सत्तामा राज्यको हरेक अङ्ग र निकायहरूमा हामी
किन चाहिँ पछाडी परेका छौँ भन्ने कुरा यो विशेष खोजी नीतिको कारण बनेको छ अहिलेको अवस्था। र यो देशमा धेरै क्रान्तिहरू आन्दोलनहरू भए तपाईँ हामी सबैलाई थाहा छ, 104 वर्षको राणा शासनदेखि लिएर पछिल्लो कालमा प्रजातन्त्र स्थापना पुनस्थापनादेखि लिएर 63 जनआन्दोलन, पहिलो संविधान सभा, दोस्रो संविधान सभा, त्यहाँबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र त्यो अहिले निर्वाचन भएर हामी यहाँ आइपुगेको अवस्था छ। त्यो अवस्थामा आइपुग्दासम्म हामी कुन ठाउँमा छौँ त भन्ने कुरा तपाईँ हामी सबैले देखिरहेका छौँ, बुझिरहेका छौँ। त्यसैले गर्दा आजको यो कार्यक्रम विशेष त अहिले प्रशिक्षकज्यूहरूले धेरै कुराहरू राख्नुहुने नै छ पक्कै पनि। मूलत समसामयिक, पहिलो नम्बर कुरो समसामयिक राजनीतिक यो अहिलेको अवस्था, नेपालको अवस्था, र अर्को आदिवासी जनजातिहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय र अभ्यासहरू के छ त हाम्रो अहिलेसम्म राष्ट्रिय रूपमा के भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा युनाइटेड नेसनदेखि लिएर विश्वव्यापी ट्रेन एउटा आदिवासी जनजातिको विषयमा विश्व कुन चाहिँ अवस्थामा चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा, र अर्को नेपाली काङ्ग्रेसभित्र आदिवासी जनजातिको अवस्था र नेतृत्व विकास कहाँ छ त, हामी पार्टीले के गर्दैछ भन्ने कुराहरू पनि यहाँ आजको छलफलको विषयमा छ। र अर्को कुरा छलफल मात्र नभएर नेपाली काङ्ग्रेस पार्टीले हुन त स्वर्गीय भीमबहादुर तामाङको नेतृत्वमा एउटा चाहिँ आदिवासी जनजातिको एउटा चाहिँ छानबिन समिति बनेर एउटा चाहिँ के हो त भन्दा नेपाली काङ्ग्रेसले सबै जात जाति भाषा सबै संस्कृतिलाई पहिचान भेटिने जाति द्वन्द्व भेटिने भन्ने एउटा प्रतिवेदनको साथ पेस भएको छ। त्यो प्रतिवेदन कार्यान्वयनमा गएको छ कि छैन, पार्टीले त्यसलाई चाहिँ राम्रोसँग केलाएर हेरेको छ कि छैन, त्यसलाई सम्बोधन गरेको छ कि छैन भन्ने विषय पनि आजको एउटा विषय भन्न सक्छ। र अब भावी पार्टीले आदिवासी जनजाति सम्बन्धी भावी पार्टीको चाहिँ नीति तथा कार्यक्रमहरू के, कसरी चाहिँ नेपाली काङ्ग्रेसले नीति कार्यक्रम बनाउँदाखेरि समग्रमा नेपाल नेपालभित्रको आदिवासी जनजाति त्योभित्र पनि डेमोक्रेट हामी प्रजातन्त्रवादी आदिवासी जनजातिहरूलाई पार्टीले कुन ढङ्गले कसरी सम्बोधन गर्छ, नीति तथा कार्यक्रमहरू कसरी ल्याउँछ, सहभागिता कसरी जनाउँछ। हामीले त नेतृत्व विकासको कुरा त गऱ्यौँ तर यो भन्दै गर्दा दुःख लाग्छ कहिले अझै पनि नेपाली काङ्ग्रेस पार्टीको घेरा सानो छ, विशेष गरेर आदिवासी जनजाति र पछाडि परेका समुदायहरूको विषय डाटा तपाईँहरूले हेर्नु होला है, पछि यो कुरा डाटा पछि आउँछ। उदाहरणको लागि 13 महाधिवेशनमा मैले भन्नैपर्छ, यो हामी धेरै कुरा गऱ्यौँ केन्द्रीय नेताहरूसँग, तर 85 केन्द्रीय सदस्य चाहिँ उदाहरण मात्र दिँदैछु, मैले धेरै छन् यस्ता दृष्टान्तहरू, 3 चाहिँ पुरुष, 2 महिला, 3 पुरुषमा 40 चाहिँ त्यहाँ उम्मेदवार बन्यो, खुल्लामा 25 जम्मा 90 मात्रै भयो, भन्दा सबभन्दा बढी चाहिँ बढी उम्मेदवार कहाँ भयो त भन्दा नेपाली आदिवासी जनजाति जनजातिको चाहिँ उम्मेदवारमा बढी पऱ्यो कि पऱ्यो, पार्टीले मिलाउनु सके खोइ 125 लाख आदिवासी जनजातिहरूको रिप्रेजेन्टेसन दिए खोइ सहभागिता खोइ भन्ने विषय पनि यहाँ चाहिँ प्रमुख आजको यो विषयहरू सक्छन्। यो अब हामीभित्र छलफल गरेर पार्टीलाई के राख्ने के भन्ने भन्ने कुरा त्यो एउटा विशेष हो भने अहिले चाहिँ विशेषतः हाम्रो चाहिँ विज्ञहरू प्रशिक्षकहरू यहाँ हुनुहुन्छ, उहाँहरूले समग्र नेपालको चाहिँ राजनीतिकभित्र आदिवासी जनजातिहरूको अवस्था के छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ भनौँ न अहिलेको भनौँ अभ्यासहरू के छ, र पार्टीले अब हामी रणनीति तथा कार्यक्रमहरूमा कसरी के लाने भन्ने कुरा यी विषयवस्तुहरू आजको प्रमुख एजेन्डाको रूपमा चाहिँ पक्कै पनि आउने नै छ भनेर म तपाईँहरू अगाडि आज अहिले अहिले चाहिँ हामी यहाँ लगभग 30-40 छौँ र यहाँ सबै कुराको व्यवस्था छ। आज एक दिन तपाईँहरूले आफ्नो कामहरू
जे छ त्यसलाई थाती राखेर हामीले यो आजको प्रशिक्षणबाट केही न केही सिकेर हैन केही न केही हामी ज्ञान प्राप्त गरेर केही न केही हाम्रो छलफलबाट निष्कर्ष निकालेर हाम्रो आदिवासी जनजातिहरुको बीचमा मारमा भोलिका दिनमा आज हामी प्रशिक्षण लिँदै छौ हाम्रो विज्ञजोहरुबाट भोलि हामीले हाम्रो चाहिँ जिल्ला जिल्लामा गएर प्रदेशमा गएर जिल्ला जिल्लामा गएर क्षेत्रमा गएर गाउँ तहसम्म तपाईँ हामी नै हो भेट त्यहाँ प्रशिक्षण आदिवासी जनजातिको विषयमा बोल्ने तपाईँ हामी नै हो त्यसैले गर्दा आज एक दिनलाई चाहिँ तपाईँहरूले के हो त भन्दा सबै कुरालाई चाहिँ थाती राखेर आदिवासी जनजातिलाई समय पक्कै पनि दिनु होला भनेर म आजको आयोजक कमिटीले त पक्कै नै भन्नुहुन्छ होला तर म व्यक्तिगत तर्फबाट पनि म तपाईँहरूलाई धेरै धेरै भनौँ न तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने म शुभकामना पनि दिँदै धेरै पनि तपाईँहरूलाई राज्यभरिबाट तपाईँहरू आउनुभएको छ सेलेक्टेड पर्सनहरू आउनुभएको छ तपाईँहरूलाई फेरि पनि यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दै मेरो भनाइहरू यही अङ्क गर्न चाहन्छु धन्यवाद जय नेपाल।